जुन तपाईँहरू जुन प्रकारले आज यहाँ एयरपोर्टमा आउनुभएको छ र यस आउनुको मेन उद्देश्य के रहेको छ? आज हेर्नुहोस्, आज विमल गुरुङ आउने जुन चाहिँ हल्ला छ है, त्यसलाई म चाहिँ प्रोटेस्ट गर्नु आएको। अब सबैले भन्छन् होला छिरिङ दाल कपाल पाकिसक्यो है, केटाकेटी जस्तो किन उठेर हिँडेको भनेर सबैले सोच्छन् होला है। तर आज मेरो हृदय जति दुखेको छ नि, त्योभन्दा बढ्दा चाहिँ आज गोर्खाल्यान्डको नाममा पटक पटक लट्ठी खाने, सहिद हुने, जेल जाने परिवारको मुख दुखेको छ है। र आज 86 गोर्खाल्यान्डको नाममा जुन चाहिँ भावनात्मक आन्दोलन भएर सत्ता तार्ने काम मात्रै भएको छ, र विमल गुरुङको पालीमा पनि त्यही भयो। लु, सत्तामा त बस्यो तर बसेपछि पनि फेरि उनले जुन प्रकारले एउटा भावनात्मक आन्दोलन भाषाको लागि जुन चाहिँ कुरा निस्केको थियो, त्यो भाषालाई लिएर चाहिँ खास गरी अडिट हुनेवाला थियो र अडिट हुनु दिँदिन भनेर चाहिँ त्यहाँदेखि यो झमेला भएर गोर्खाल्यान्डको ट्र्याकमा हालेर जुन प्रकारले पहाडलाई तहस नहस पार्यो, हेर्नुहोस् है, 104 मान्छेले मात्रै होइन पशु भेडा गाई बाख्रा कुकुर सम्बन्धी आन्दोलनमा साथ दिएको हो विमल गुरुङलाई गोर्खाल्यान्डको निम्ति। तर आज हामीले के पायौँ? आज ऊ यसरी एयर बाई एयर हिँडिराखेको छ जङ्गलमा बस्ने मान्छे, आज पहाडमा त्यत्रो दिन बस्ने गरिब दुखीको के अवस्था भयो, एडुकेसन के भएर गयो, नानीहरूको इम्प्लोइमेन्ट, आज हेर्नुहोस् त 32 आफ्नो मान्छेले पहाड चलाइरहेको छ, जाति सत्ता छ नि त पहाडमा होइन, डिजेसीदेखि, तर आज इम्प्लोइमेन्ट कतिजनाले पाएको छ भन्नुहोस् त? आज पहाड जति ठुलो छ र पहाड जति ब्युटिफुल छ नि, त्योभन्दा विकराल डर लाग्दो चाहिँ आज बेकारी समस्या भएर गएको छ। आज घर घरमा चुल्हा कसरी जल्दैछ, आज बुढा आमा बाउलाई दबाई पानी किन्ने छोराछोरीमा पैसा छ कि छैन, यो अवस्था जुन चाहिँ पहाडमा भएको छ नि, आज हामीले पहाडमा एउटा शान्ति फर्काएर ल्याएको छौँ है। सहिद अब नहोस् अब पहाडमा भन्ने हामी चाहन्छौँ। विनय तामाङ र हरि थापाले जुन चाहिँ अहिले पहाडमा रेस्टोरेसन अफ पिस ल्याएको छ अघि, र अब हामी चाहन्छौँ। म चाहिँ किन प्रोटेस्ट गर्नु आएको भन्दाखेरि, अब चाहिँ पहाडमा गोर्खाल्यान्डको नाममा यस्तो खालको आन्दोलन गरेर हाम्रोलाई हामीलाई नाश गर्ने आन्दोलन अब नगर्ने। गोर्खाल्यान्ड हामीलाई चाहिन्छ तर यो राइट कुरो कदम होइन गोर्खाल्यान्डको लागि। मैले बारम्बार भनेको विमल गुरुङलाई फातले बासमा बारम्बार मैले भनेको हो, यो चाहिँ हाम्रो स्ट्रेटेजी रङ हुँदैछ भनेर भनेको, उसले टेरेन। त्यो कारणले गर्दा अब पहाडमा चाहिँ ध्वंसात्मक विवेक मानसिकता भएको नेता चाहिँ अब हामीलाई पहाडमा चाहिएन। अब पहाड चाहिँ इन्टेलेक्चुअलहरूले चलाउनुपर्छ, किनभने पहाडको गरिमालाई अब फर्काएर ल्याउनुपर्छ। पहाड जति सुन्दर र सुरक्षित छ होइन, यो विश्वमा एउटा स्वर्गै भने पनि हुन्छ पहाड, त्यो स्वर्गीय एउटा पहाडको अवस्था र त्यो स्वर्गीय पहाडमा बस्ने हाम्रो नानीहरूको भविष्य यति अन्धकारमय बनाएको छ। अब दिस सुड नट बी रिपिटेड इन द हिल्स भन्ने चाहिँ मेरो भनाइ छ। त्यो कारणले गर्दा अब पहाडमा अब हामीले एउटा वैचारिक क्रान्ति ल्याउनुपर्छ। अब गोर्खाल्यान्ड भनेर हामी यसरी गर्नु हुँदैन अघि, हाम्रो मान्छे मास बङ्गाललाई के नोक्सान भयो गोर्खाल्यान्डको आन्दोलनमा? 86 हेर्नुहोस्, बङ्गाललाई के हानि भयो र हामीले के पायौँ र के हामीले खतम गऱ्यौँ? यो कुरो चाहिँ बहुत ठुलो कुरो हो। त्यो कारणले गर्दा अब बौद्धिकताको लडाइँ अब पहाडमा हुनुपर्छ। कसैले एक थोपा रगत हाम्रो नानीहरूले बगाउनु हुँदैन, एउटा केस खानु हुँदैन, एउटा लट्ठी खानु पाउनु हुँदैन। आज केस लाग्ने बित्तिकै नानीहरूको फ्युचर खतम भएन, भोलि नोकरी पाउँछ भन्नुहोस् त? त्यति बेला पुलिस भेरिफिकेसन हुँदा के हुन्छ हालत? त्यो कारणले गर्दा अब नानीहरूलाई यसरी डेस्ट्रक्सनपट्टि अब नलाने, पहाडलाई अब नयाँ ग्लोरी फर्काएर ल्याउने, र त्यो सँगसँगै हाम्रो राष्ट्रिय चिनारी, आज गोर्खाल्यान्ड हामी किन माग्दैछौँ भन्दा, राष्ट्रिय चिनारी इस्टाब्लिस गर्नुको लागि आज हामीले गोर्खाल्यान्ड माग्दैको, र त्यही राष्ट्रिय चिनारी अब हामी टेबल डिस्कसन गरेर सम्माननीय मुख्यमन्त्रीले भनिसक्नु भएको छ, म तपाईँहरूसँग म छु, गोर्खासँग चाहिँ गोर्खाको राष्ट्रिय चिनारी र राष्ट्रिय सुरक्षाको लागि म छु भनेर उहाँले वचन दिइसक्नु भएको छ। र त्यही वचनलाई पनि कदर गर्दै र आजसम्म बङ्गालसँग लडाइँ गरेर हामी मासियौँ, हामी सक्यौँ, तर अब हेर्नुहोस्, आज बङ्गालसँग मिल्यो भनेर हामीलाई लान्छना लाउँछ नि? अब हाम्रोलाई जमिनलाई चाहिँ बङ्गालैसँग टसाइदिएको छ नि त, बिहारसँग टसाइदिएको भए बिहार राज्यसँगै बात गर्नुपर्ने थियो, उडिसासँग टसाइदिएको भए हामीलाई उडिसासँगै टाँसिनुपर्ने थियो, तर यो एब्जर्ब एरिया एक्टले चाहिँ हाम्रो जग्गालाई चाहिँ बङ्गालसँगै टसाइदिएको छ नि। त्यो कारणले गर्दा हामी बाध्यतावश हामी बङ्गालसँगै मिलेर हामीले काम गर्नुपर्छ, र अब हाम्रो पहाडको गरिमालाई फर्काएर ल्याउने, यहाँको नानीहरूलाई बचाउने, यो यहाँको माटोलाई सुरक्षा दिने, र पहाडको गोर्खा मात्र होइन सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाको राजनैतिक एउटा पोलिटिकल सल्युसन ल्याएर यो चाहिँ हामी चाहिँ पक्का भारतीय हो भन्ने एउटा हामी यहाँ चाहिँ अब स्ट्याम्प चाहिँ अब हामी लाउने हामी तर्खरमा छौँ, र यो युद्ध हाम्रो यो मानसिक युद्ध हाम्रो बौद्धिक युद्ध हाम्रो सुरु भइसकेको छ, र त्यसैको लागि आज चाहिँ हामी यहाँ प्रोटेस्ट गर्नु आएको। अब चाहिँ हामीलाई ध्वंसात्मक विचार भएको अब नेता चाहिँ अब हामीलाई पहाडमा चाहिएन। पहाडमा प्रशस्त बुद्धिजीवीहरू छ, प्रशस्त इन्टेलेक्चुअल पर्सनहरू छ, अब उनीहरूले पहाडलाई थाम्नुपर्छ, चलाउनुपर्छ र ठिक बाटोमा पहाडलाई जोडेर हिँड्नुपर्छ। अब घरिघरि धोका अब हामीले खानु हुँदैन।